सबैजनालाई क्रिस्टको नाममा जय मसीह। आजको हाम्रो आराधना सम्बन्धी अब हामी सुरु गर्नेछौँ। तपाईँहरू सबैजना आफ्नो ठाउँमा बस्दिनु होला अनि नानीहरू पनि चुप लाएर बस्दिनु होला है। हुन्छ, हामीहरू यो आजको आराधना सम्बन्धी सुरु गर्नुभन्दा अगाडि परमेश्वरको हातमा सुम्पर्नेछौँ। हाम्रा शिर झुकाइकन उहाँलाई प्रार्थना गर्दै अनि हामी गाउने बजाउने दासहरू सबैको साथमा हुनुहोस् र ठाउँमा तपाईँ परमेश्वरको उपस्थिति गरेको होस् भने प्रार्थना गर्दै यीशु मसीहको नाममा। हुन्छ, हामी यो गीत गाउनुभन्दा अगाडि मैले तपाईँहरूको माझमा भजन सङ्ग्रह 121 को 1 देखि 8 सम्म लिएर आएको छु। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट मेरो उद्धार आउँछ। उहाँले तिमीलाई खुट्टा चिप्लाउन दिनुहुने छैन, तिम्रो रक्षा गर्न कहिले उब्रनु हुने छैन। साँच्चै नै इजरायलका रक्षा गर्नुहुने चाहिँ न त उब्रनुहुन्छ न त सोध्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हात तिलको तिम्रो छहारी हुनुहुन्छ। दिउँसोको घामले तिम्रो हानि गर्ने छैन, न त जुनले रातिले तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सब विपत्तिबाट जोगाउनुहुन्छ, उहाँले तिम्रो प्राण रक्षा गर्नुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। ईश्वरको महिमा तपाईहरुलाई पनि यो गीत आउँछ भने गुनगुनाइकन हामीसँग साथ दिनुहोला है। Go, Lord, is so
चाहिँ हामी अगाडि जाँदा त्यो हामीहरू हरपल तयार भइकन बस्नुपर्नेछ। हुन्छ, हामी त्यस्तै गरी राजा परमेश्वरको सृष्टि भनिकन गीत गाउनेछौँ। Oh
धेरै धेरै राम्रो छ। हुन्छ, अब हामीहरू स्तुति प्रशंसाको भागमा आएका छौँ। सबैजना आफ्नो ठाउँबाट उठिदिनु होला। अनि म तपाईँहरूको माझमा प्रेरितहरूको विश्वासको साथ लिएर आएको छु। अनि तपाईँहरूले माथि स्क्रिनमा देख्न सक्नुहुन्छ। सबैजनाले हामी एकैसाथ पढ्नेछौँ। हुन्छ, म सुरु गर्दैछु है। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नु निम्ति, अनि उहाँका एकै पुत्र हाम्रो प्रभु यीशु ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण गर्नुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट उठ्नुभयो, स्वर्गमा चढिजानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनर्स्थापनामाथि र अझ बढी जीवनमाथि। आमेन। दाउदले भन्दछ, सूर्योदयदेखि सूर्यास्त परमप्रभुको प्रशंसा गर्नुपर्छ। उहाँको नाम प्रशंसा योग्य छ। आमेन।
जिउँदो परमेश्वर बुवा, हामी तपाईलाई धन्यवाद छौँ, कारण प्रभु तपाईले हामीलाई प्रेम गर्नुभएको लागि हामी धन्यवाद छौँ। प्रभु तपाईले हामीलाई स्वतन्त्र बनाउनु भएको लागि धन्यवाद छौँ, तपाईले हामीलाई फलवन्त गराउनु भएको लागि हामी धन्यवाद छौँ, र प्रभु तपाईले हामीलाई पवित्र पार्नु भएको लागि हामी धन्यवाद छौँ, र यसै गरी हामी तपाईलाई हामीलाई जयवन्त गर्नु भएको लागि हामी धन्यवाद छौँ। प्रभु धन्यवाद, धन्यवाद महान परमेश्वर, जीवित परमेश्वर बुवा, प्रभु तपाईलाई यो सुन्दर समयको लागि, यो सुन्दर यो दिनको लागि पनि हामी धन्यवाद छौँ, कारण प्रभु तपाईँ परमेश्वरले आज हामीलाई यो समय दिनुभएको लागि। प्रभु आज कति मानिसहरूले यो समय अनि गुमाएका छन्, तर प्रभु तपाईँ परमेश्वरले हामीलाई प्रेम गरिकन यो सुन्दर समय तपाईँसँग यसरी नजिकतामा एकतामा अनि आउनलाई यो सुन्दर समय तपाईँले हामीलाई जुटाउनु भएको लागि हामी धन्यवाद छौँ। प्रभु धन्यवाद, प्रभु तपाईँको पवित्रतामा तपाईँले हामीलाई राख्नु भएको लागि हामी धन्यवाद छौँ। प्रभु तपाईँले हामीलाई त्यो एकताको सूत्रमा बाँध्नु भएको लागि हामी धन्यवाद छौँ। प्रभु हालेलुया, धन्यवाद महान परमेश्वर। अनि हामीले गरेको आराधनाबाट, हामीले गरेको यो प्रशंसाहरूबाट प्रभु जसरी स्वर्गमा सुगन्ध धूप जस्तै प्रभु अनि गुन्जमान भएको छ भने हामी विश्वास गरेका छौँ। प्रभु हालेलुया। अनि म प्रार्थना गर्दछु जसै अनि स्वर्ग तपाईँको सिंहासन अनि पृथ्वी तपाईँको त्यो पाहुदान, अनि आज हामी तपाईँको त्यो पाहुदानमा बसेर प्रभु यसरी महिमा गर्न पाएका छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद छौँ, अनि आजको यो सङ्गतिलाई प्रभु तपाईँको चरण राख्दछौँ। प्रभु धन्यवाद, सबै रहल भागहरूलाई बाँच्यो यीशु ख्रीष्टको मिठो नाममा, आमेन। धन्यवाद दिदीसु परिचयमा हुन्छ। तपाईँ सबैजना आफ्नो ठाउँमा बसिदिनु होला। अनि भेटीको भाग बनाएका छौँ, र भेटीको लागि सुशीला दिदीले सहयोग गरिदिनु होला। हामी हृदय भेटी गर्नेछौँ, तपाईँहरू सबैले गरिदिनु होला। अगाडि स्क्रिनमा लगाइदिनु होला। Thank
परमेश्वरलाई महिमा भएको होस्। अनि ग्रेस नेपाली मण्डलीका सम्पूर्ण हाम्रो सदस्यज्यूहरूलाई मेरो तर्फबाट जय मसीह। अनि हाम्रो क्वायर ग्रुपको टिमहरू सबैलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। यस समय अनलाइन मार्फत हेर्नुहुने हाम्रो सम्पूर्ण मित्रजनहरूलाई, देश विदेशका मित्रजनहरूलाई फेरि पनि ग्रेस नेपाली मण्डलीको तर्फबाट जय मसीह। आज मैले फेरि पनि तपाईँहरूको माझमा अनि सूचना लिएर आएको छु। तपाईँहरूको माझमा सूचना सुनाउने छु। अनि आज आइतबारको सेवाको वचन हाम्रो आदरणीय पास्टर रमेश मैनालीज्यूले हामीलाई दिनुहुनेछ। उहाँद्वारा हामी आशिष हुनेछौँ। र आउने हप्ताको वचन हाम्रो आदरणीय पास्टर रमेश पाठकज्यूको छ, उहाँलाई सूचना। अनि यसै गरी हाम्रो जुन महिनाको 24 देखि 26 तारिकसम्म ग्रेस नेपाली मण्डलीको क्याम्पिङ हुनेछ। प्रत्येक वर्ष हुने गरिरहेको छ। यो वर्ष पनि हाम्रो जुन महिनाको 24 देखि 26 3 दिनको हाम्रो क्याम्पिङ हुने गरेको छ। सबै सदस्यज्यूहरूलाई सहभागी हुन म अनुरोध गर्दछु। अनि यसरी आउने हप्ताको अप्रिल महिनाको पहिलो आइतबार प्रभु भोजको सेवा हुनेछ। कृपया तयारीका साथ तपाईँहरू आइदिनु म अनुरोध गर्दछु। यसरी हाम्रो प्रार्थनाको विषयहरू म तपाईँलाई फेरि पनि सुनाउने छु। यहाँ सुसन सेन्चुरी बहिनीको लागि हामी स्वास्थ्यको लागि परमेश्वरको हातमा राख्नेछौँ र उहाँको शरीर तथा आत्माको चङ्गाइको लागि हामी सबै मिली प्रार्थना गर्नेछौँ। आउने गुड फ्राइडे तथा इस्टर सन्डेको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँहरूलाई थाहा छ, आउने गुड फ्राइडे तथा इस्टर सन्डेको लागि हामी प्रार्थनामा सम्झिनेछौँ। यसै गरी हाम्रो अमरबहादुर कार्की हस्पिटलमा बिरामी अवस्थामा हुनुहुन्छ। उहाँको चङ्गाइको लागि हामी सबै मिली प्रार्थना गरौँ। साथै उहाँले सबै मण्डली परिवारलाई, हाम्रो मण्डली परिवारलाई जमिसी भनी पठाउनु भएको छ। यसै गरी हाम्रो भाइ सञ्जय तामाङ तथा बहिनी शर्मिला मल्ल आउने अप्रिल महिनाको 17 तारिक इस्टर सन्डेको दिन बप्तिस्मा लिनुहुँदैछ। परमेश्वरलाई महिमा भएको होस्। उहाँहरूको तयारीको लागि हामी प्रार्थनामा सम्झिनेछौँ। अनि मण्डली परिवारको छोरी ग्रेसलिनको अर्पण आउने अप्रिल महिनाको 10 तारिक हुँदैछ। हामी सबैलाई यो जानकारी गराउँदैछौँ। अनि उहाँको नानीको निम्ति हामी प्रार्थनामा सम्झिनेछौँ। यसरी हाम्रो पास्टर अर्जुन गुरुङले अनुरोध गर्नुभएको छ। शरीरमा अस्वस्थ भएको कारणले गर्दा प्रार्थनामा सम्झिदिनु हुन भन्नुभएको छ। हामी उहाँको लागि चङ्गाइको निम्ति पनि हामी प्रार्थनामा सम्झिनेछौँ। हुन्छ, आउनुहोस् हामी भेटेर वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर पिता, म तपाईँलाई फेरि पनि धन्यवाद दिँदछु। प्रभु, तपाईँले हामीलाई फेरि पनि बितेका दिन बितेका हप्ताभरि प्रभु तपाईँले हामीलाई यसरी फेरि पनि अनि प्रभु कामको बावजुद पनि प्रभु तपाईँले हामीलाई समय छुट्याएर तपाईँसँग यो सेवा अनुसङ्गति गर्नको निम्ति अनि प्रभु तपाईँले हामीलाई ल्याउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको छोराछोरी जो जति पनि प्रभु तपाईँको भवनमा अनि तपाईँको चरणमा आएर अनि यसरी तपाईँसँग बातचित गर्न, तपाईँसँग सेवा सङ्गति गर्ने यो मौका प्रभु तपाईँले दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, साँच्चै नै प्रभु जतिजना तपाईँको छोराछोरीले आउनु सक्नु भएन, उहाँलाई पनि आउने दिनहरूमा त्यो समय र वातावरण प्रभु तपाईँले दिनुहोस्। अनि प्रभु उहाँको हृदय प्रभु तपाईँले खोलिदिनुहोस् अनि बिन्ती प्रभु तपाईँलाई धन्यवाद हुन्छ। यस समय फेरि पनि तपाईँको छोराछोरीले जुन तपाईँको थोरै मात्रामा आफ्नो कमाइबाट प्रभु अनि तपाईँलाई छुट्याएर जुन दशांश भेटिरहनु भएको छ, उहाँहरूलाई प्रभु त्यो मुठी खोल्ने त्यो हृदय दिनुभएको लागि तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु उहाँहरूको अझ प्रशस्त आशिष अनि उहाँहरूको कमाइमा प्रभु तपाईँ थपिदिनुहोस् अनि बिन्ती प्रभु तपाईँलाई धन्यवाद हुन्छ। यस समय फेरि पनि त्यो भेटी र दशांशबाट कुनै पनि संसारिक होइन प्रभु तपाईँको योजना अनि तपाईँको अनि असल काममा प्रभु खर्च भएको छ बिन्ती प्रार्थना छ। प्रभु तपाईँलाई धन्यवाद हुन्छ। यस समय फेरि पनि तपाईँको दास अनि तपाईँको छोराद्वारा हामी वचन सुन्नेछौँ। प्रभु उहाँद्वारा होइन प्रभु तपाईँ आफै भइकन बोल्नुहोस्। आजको वचनमा प्रभु तपाईँ अनि आशिषित तुल्याउनुहोस्। प्रभु तपाईँ त्यस वचनबाट प्रभु तपाईँ महिमित हुनुहोस् अनि बिन्ती प्रार्थना गर्छु। तपाईँको छोराछोरी जतिले सुन्नेछन् अनि उहाँले सुन्नेछन्, उहाँ पनि अनि आशिष गराउनुहोस्। र प्रभु जो बोल्दै हुनुहुन्छ उहाँलाई अनि प्रभु तपाईँले ज्ञान अनि बुद्धि विवेकले भर्नुहोस् अनि बिन्ती प्रार्थना गर्छु। प्रभु सबै कुरा तपाईँको हातमा दिमागको पवित्र हामी सुनाउनु हुन्छ। आदरणीय हाम्रो पास्टरलाई म अगाडि बढाउन चाहन्छु।
हुन्छ, सबैलाई जय मसीह फेरि पनि। विशेष गरी आजको वचन चाहिँ हाम्रो आदरणीय दाजु पास्टर अर्जुन गुरुङको थियो। उहाँ बिरामी भएको अवस्थामा आउन सक्नु भएन अनि बिहानै मलाई फोन गरेर म्यासेज छोड्नु भएको रहेछ। भाइ म बिरामी परेँ, मेरो भाग कसैले लिइदिनु पऱ्यो। अनि त्यतिखेर मैले प्रार्थना गरेँ, बिहानै स्लाइडहरू बनाउँदै थिएँ। अनि परमेश्वरले अगुवाई गर्नु भएको बमोजिम मैले आजको वचन लिएर आएको छु। आजको वचन मत्ती 26:36 देखि 46सम्म 10वटा पद त्यसमा तपाईँले देख्न सक्नुहुन्छ। अनि मैले यो वचन चाहिँ मुभिङ फरवर्ड विथ प्रेयर, प्रभुमा प्रार्थनासहित अघि बढौँ भन्ने विषयमा लिएर आएको छु। मत्ती 26 अध्यायमा बाइबल छ भने तपाईँले 36 देखि 46 हेर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। यहाँ आजको विषय पनि प्रार्थनासहित अघि बढौँ भनेको छ। आजको वचन पनि हामी प्रार्थनासहित अघि बढौँ है। आउनुहोस् प्रार्थना गर्दैछौँ। पवित्र आत्मा परमेश्वर, हामी प्रार्थना गर्दछौँ। यो समय तपाईँको वचन म तोड्न जाँदैछु प्रभु। पवित्र आत्माले बोलाउनुहोस्। जुन वचन तोड्दैछु प्रभु, दुई धारे तरबार भएको होस्। यसले मेरो जीवनमा पनि परमेश्वर छ्या पारेर हड्डीको मासुलाई काटेको होस् र सुन्नेहरूको श्रोताहरूको हृदयमा तपाईँले बास बसिकन यसलाई लागु हुनलाई आशिष दिनुहोस्। दुष्ट शैतानले ल्याउने बाधा विरोधलाई येशूको नाममा हामी नष्ट गर्दछौँ। सुरुदेखि अन्तिमसम्म बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। तपाईँहरूले देखिराख्नु भएको छ त्यहाँदेखि मेरो सब्जेक्ट छ मुभिङ फरवर्ड विथ प्रेयर, प्रभुमा प्रार्थनासहित अगाडि कसरी बढ्ने। यो सिक्वेन्स हेर्दै गर्दाखेरि सायद आजकै हप्ता हुनुपर्दछ। यो अघिल्लो हप्ता चाहिँ परमेश्वरले यरुसलेममा जानुभएको छ है। 10 तारिक चाहिँ हामी अबको 2 हप्ता 10 तारिक आइतबार चाहिँ हामी पाम सन्डे भन्ने विषयमा पास्टरहरूले तपाईँहरूलाई र मलाई कसको भागमा पर्छ आज हामी सानो मिटिङ गरेर त्यसलाई छुट्याउनेछौँ। अनि हाम्रो 3टा मुख्य कुराहरू आउँदैछ। एउटा पाम सन्डे भनेको चाहिँ प्रभु यरुसलेममा प्रवेश गर्नुभन्दा अगाडि परमेश्वरलाई जय जयकार गरेको। अनि त्यस पछाडि गुड फ्राइडे भनिन्छ। अनि परमेश्वरलाई चाहिँ जुन दिन चाहिँ क्रुसमा टाङ्नुभन्दा अगाडि उहाँलाई चाहिँ पक्राउ गरेर मृत्युदण्डको उसमा चाहिँ कोर्टमा लगेको, अर्थात् पन्तियुस पिलातसको अधीनमा उहाँलाई यो दण्ड दिएको कुरा हामी देख्दछौँ। अनि आइतबार सन्डे चाहिँ हामी परमेश्वर बौरी उठ्नु भएको, अर्थात् जीवित भई मृतकको संसारबाट चाहिँ उहाँ पुनरुत्थान हुनुभएको दिन हामी मनाउँदैछौँ। अब यो यरुसलेममा प्रवेश गर्नुभन्दा पहिला यीशु ख्रीष्ट है प्रार्थनामा हुनुहुन्थ्यो। त्यहाँनिर सायद यो यरुसलेममा प्रवेश गरिसकेपछिकै हुनुपर्दछ। गेत्सेमनीको बगैँचामा उहाँ प्रार्थना गर्नुहुँदै थियो। आफ्नो मृत्यु उहाँलाई थाहा थियो, क्रुसमा चढ्नुपर्ने थाहा थियो। अनि उहाँका चेलाहरू सबैजनालाई लिएर प्रार्थनामा बस्न खोज्नुहुँदै थियो। अनि सबैलाई प्रार्थनामा राख्नुभयो। बेलुका थियो अनि चेलाहरू थकित भएका थिए, गलेका थिए। अनि त्यहाँ यसरी लेखिएको कुरा हामी देख्दछौँ है। पत्रुसले इन्कार गर्नुभन्दा अगाडिको कुराहरू है यो। अनि योदा इस्करियोतले पक्राउ पर्नुभन्दा अगाडिको कुराहरू परमेश्वरले बताउनु हुँदै थियो आफ्नो चेलालाई कसले के गर्दैछ भनेर। अनि यही कुरो तपाईँहरूलाई म बताउन गइरहेको छु। तब येशू गेत्सेमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्दछु। परमेश्वरले चेलाहरूलाई आफू सँगसँगै लग्नु भएको थियो, तर एक ठाउँमा भेला गरेर तिमीहरू प्रार्थना गर, यहीँ बसेर गर्दै गर, म चाहिँ अलि पर गएर प्रभुसँग प्रार्थना गर्छु भनेर उहाँ अलिपतिर जानुभएको हामीले देखिरहेका थियौँ है। अनि त्यस पछाडि 37मा हेर्नुभयो भने आफूसँग पत्रुस र जब्दियाका 2 छोरालाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ। उहाँलाई थाहा थियो अब म क्रुसमा झुन्डिँदैछु अथवा मलाई मार्दैछन्, मलाई पिट्दैछन् भन्ने थाहा थियो। अनि उहाँले भन्नुभयो, मेरो शोक मरेतुल्य भएको छ, तिमीहरू यही बस र मसँग जागर हो। यहाँनिर माथि 36मा पनि हेर्नुभयो भने यहीँ बस भन्नुभएको छ है परमेश्वरले। अनि यहाँ तल फेरि भन्नुभएको छ, तिमीहरू यहीँ नै बस र मसँग जागा बस। प्रार्थनामा म सँगसँगै तिमीहरू चाहिँ जुन ठाउँमा छौ त्यही ठाउँबाट चाहिँ प्रार्थना गर्दै गर भन्ने यसले सन्देश दिइरहेको हामी देखाउँदछौँ। अनि तिमीहरू ननिदाऊ भन्नुभएको छ होइन। अनि यहाँ पछाडि तल हेर्दै गयौँ भने उहाँले अलि अगाडि गएर लम्पसार परि प्रार्थना गर्नुभयो
उहाँले आफ्नो प्रभुलाई अझ बिन्ती राख्नु हुँदै थियो। लम्पसार परेर चाहिँ परमेश्वरलाई प्रार्थना गर्नुभएको हामी यहाँ देख्दछौँ। हे पिता, हुनसक्छ भने यो कचरा मबाट हटोस्। उहाँलाई जुन समस्याहरू आउँदै थिए, जुन पीडाहरू हुँदै थियो, अनि त्यो चाहिँ उहाँले हटाउनको निम्ति प्रार्थना, हुनसक्छ भने तर पनि तपाईँको योजना पुरा होस् भनेको छ है। त्यो कष्टको घुँडको जुन खाएको उहाँले हुनुहुन्थ्यो क्रुसमा, त्यो हटोस् भन्ने चाहनुहुन्थ्यो। कारण चाहिँ उहाँ मनुष्य स्वरूपमा भएका कारण उहाँलाई शरीरमा पीडा हुँदै थियो, अनि त्यसैले उहाँ चाहिँ शोकाकुल भएर हुनसक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मेरो इच्छा गरे बमोजिम होइन तर तपाईँको इच्छा बमोजिम होस् भनेर उहाँले 39मा भन्नुभयो। अनि 40मा उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई बिदाइरहेको भेट्नुभयो। फेरि उहाँले 2 चोटि भन्नुभएको थियो, तिमीहरू यहीँ बस मसँग प्रार्थना गर भनेर 2 चोटि भन्नुभयो उहाँ 36 र 37मा। तब फेरि उनी यहाँ 40मा आइसकेपछि उहाँ प्रार्थना गरिसकेर लम्पसार पर्नुभयो, अनि अर्ध बिन्ती आफ्नो प्रभुलाई राख्नु हुँदै थियो, पितालाई, यो हुनसक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि तपाईँको इच्छा पुरा होस्। अनि त्यति भनिसकेर उहाँले प्रार्थना गर्नुभयो, अर्ध बिन्ती चढाउनु भयो आफ्ना पितालाई। अनि उहाँ फेरि फर्केर आउँदा चेलाहरू निदाइरहेको भेटाउनु भएको छ होइन। के तिमीहरू अनि फेरि भन्नुभएको छ, त्यहाँ रातो अक्षरले लेखेको चाहिँ तपाईँले देख्नुहुन्छ होइन। 40मा यसरी लेखेको छ, के तिमीहरू मसँग 1 घन्टा पनि जागा बस्न सक्दौन? जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर चाहिँ दुर्बल छ। हामी आत्माले चाहँदै गर्दा पनि शरीरको कारण चाहिँ परमेश्वरको नजिकतामा आउन उहाँहरू वञ्चित भइराख्नु भएको 12 जना त्यतिखेर चेलाहरूलाई यो उपदेश गेत्सेमनीको बगैँचाबाट परमप्रभु परमेश्वरले दिइराख्नु भएको थियो। अनि त्यस्तै अर्कोमा गयौँ भने 42मा मेरो पानी त्यहाँ छुटेछ ल्याइदिनु। फेरि दोस्रोपल्ट उहाँ गएर प्रार्थना गर्नुभयो र भन्नुभयो, मेरा पिता, मैले यो नपिई हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। उहाँले भनिराख्नु भएको थियो, मेरो पिता जसलाई उहाँले पुकारिराख्नु भएको थियो, यदि यो नपिई हुँदैन भने तपाईँको इच्छा पुरा होस्। म आज्ञाकारी, यहाँ आज्ञाकारीको सन्देश दिइराख्नु भएको छ। यदि नपिई हुँदैन भने मैले गर्नै पर्छ भने म गर्छु भनेर यहाँ फेरि अझ बिन्ती परमेश्वरलाई राख्नुभएको हामी देख्दछौँ। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेको भेट्टाउनुभयो। हेर्नुहोस् ल, दोस्रोचोटि आउनुभयो, फेरि प्रार्थना गर्न जानुभयो, उहाँले केही पनि गर्नु भएन। अनि तेस्रोचोटि आउँदा पनि निदाइरहेको भेट्टाउनु भएको छ आफ्नो चेलाहरूलाई होइन। किनकि तिनीहरूको आँखा लोलाएका थिए, यसकारण उहाँलाई थाहा थियो दिउँसोभरि उहाँ प्रचारमा जानुभएको थियो, सेवकाईमा जानुभएको थियो उहाँहरू, अनि भिजिटिङमा जानुभएको थियो। त्यतिखेर अहिलेको जस्तो गाडी कारहरू थिएन, अनि शरीरमा उहाँहरू गलेर ती चेलाहरू लोलाइरहेको थियो। यसकारण उहाँले तिनलाई फेरि छोड्नु भयो र गएर फेरि यही शब्द दोहोऱ्याएर तेस्रोपल्ट प्रार्थना गर्नुभयो। उनीहरू दोस्रोचोटि भन्दा पनि निदाइरहेको र प्रार्थनामा नबटेको देखिसकेपछि परमप्रभु परमेश्वरले चेलाहरूलाई त्यत्तिकै त्यहीँ छोडेर अनि फेरि आफू कहाँ परमप्रभुको शरणमा जानुभयो र उहाँले प्रार्थना गर्नुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका छौ र विश्राम गरिरहेका छौ। हेर, समय नजिक आइपुगेको छ, मान्छेको पुत्र त पापीहरूको हातमा मर्न लागेको छ। उठ, जाग, हेर पक्राइदिने नजिकै छ। यो त इस्करियोतलाई पनि भनिराख्नु भएको थियो त्यहाँ, पत्रुसले इन्कार गर्नेछौ पनि भनिराख्नु भएको थियो त्यहाँ। अनि यस्ता कुराहरू उहाँले भन्दै गर्दाखेरि हामीलाई आज यो 46सम्म पढ्यौँ भने यसुको आजभन्दा 2000 वर्ष अगाडि गेत्सेमनीको बगैँचामा उहाँले गर्नुभएका कुराहरू आउँदछ। अब 36 र 37 पदलाई मात्रै हेर्छौँ है हामी एकछिन। तब यसुले गेत्सेमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, तिमीहरू चाहिँ यहीँ बस, म चाहिँ अलिक पर गएर प्रार्थना गर्छु। अहिलेकै कुरा छ। अनि यहाँ तिमीहरूलाई यहीँ बस भनेको आज तपाईँ र मलाई पनि यो सन्देश छ। हामी जुन ठाउँमा छौँ त्यही ठाउँबाट परमप्रभुसँग प्रार्थना गर्नुपर्दछ भन्ने एउटा सन्देश यहाँबाट दिन्छ। अनि परमेश्वर चाहिँ अलिक पर भनेको अहिले हामीसँग हुनुहुन्न, उहाँ अलिकति मास्तिर हुनुहुन्छ, जानुभएको छ। अनि उहाँ फेरि त्यसरी नै आउनुहुनेछ। जसरी उहाँ पटक पटक आफ्नो चेलाहरूको माझमा आउनुभयो अनि सुतिराख्नु भेटाउनुभयो, अनि अन्तिममा चाहिँ उहाँले छोडेर फेरि आफै प्रार्थना गर्न जानुभयो। र आफूसँग पत्रुस र जब्दिएका 2टा छोरा लिएर 37मा हेर्नु, शोकाकुल र व्याकुल हुनुभयो। उहाँ शरीरमा भएकोले एकदमै
शोकित हुनुहुन्थ्यो, व्याकुल हुन लाग्नु भएको थियो। उहाँको चेहराहरू एकदमै निराशापन थिए अनि उहाँले प्रभुलाई आफ्नो प्राणको निम्ति चाहिँ अर्ज बिन्ती जाहेर गरिराख्नु भएको हामीले देख्दछौँ है। तपाईँले देख्नुहुन्छ त्यहाँनिर। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकमा डुबे, शोकले मृत्युले भएको छ, तिमीहरू यहीँ बस र मसँग जाग बस। त्यहाँ तल र माथि हेर्नुहोस्, हामीलाई चाहिँ जहाँ जस्तो अवस्थामा छौँ उहाँसँगै बसेर चाहिँ जागा रहन, प्रार्थनामा बसिराख्न उहाँले अर्ज गर्नुभएको छ। हामीलाई भन्नुभएको छ, यो कमान्ड हो उहाँको, उहाँले आज्ञा दिनुभएको छ। त्यो रातो अक्षर मैले हाइलाइट गरिरहेको छु। हामी जागा बसिरहेका छौँ कि छैनौँ? अहिले परमेश्वर त हामीसँग हुनुहुन्न अहिले शरीरमा, उहाँको वचन छ हामीसँग। अनि उहाँलाई पर्खिराखेर जसरी चेलाहरूलाई भन्नुभएको छ, एउटा फोरस्याडो जस्तो हो यो पनि, म तिमीहरूसँग नहुँदा पनि तिमीहरू चाहिँ यसरी नै प्रार्थना गरेर बसिराख, मलाई पर्खिराख भन्ने कुराको यो सन्देश दिइराख्नु भएको थियो। यहाँबाट आफू जानु हुँदै थियो, पछाडि मात्रै चेलाहरूले चाल पाए कि उहाँ चाहिँ स्वर्गमा अलग हुनुहुने रहेछ, हामीसँग सदैव हुनुहुँदो रहेन रहेछ। अनि हामीले चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ, प्रभुसँग बात गर्नुपर्ने कुराहरू चाहिँ पछाडि पवित्र आत्माका वरदानहरू पाएको परमेश्वर जब जानुभयो अनि 50औं दिसमा चाहिँ पेन्टिकोस्टको आगमन भएको अनि त्यहाँनिर चाहिँ पवित्र आत्मा खनिएको हामीहरू देख्दछौँ। अनि मान्छेहरूले विभिन्न भाषाहरू बोलेको, विभिन्न अचम्मका कामहरू गरेको उहाँको शक्तिको कारणले गरेको हामी देख्दछौँ। तर परमेश्वर यहाँ गहिरो शोकले मृत्युले भएका छौँ अनि हामी चाहिँ यहीँ बसौँ र उहाँसँगै जागा रहौँ भनेको, हामी उहाँसँग बातचित गर्ने एउटै मात्र माध्यम भनेको चाहिँ प्रार्थना रहेछ यहाँनिर होइन। अहिले त्यतिखेर प्रभुसँग जहिले पनि ती 12 जना चेलाहरू बोलिरहेथे, गफ गरिरहेथे। तर जब परमेश्वर जानुभयो उहाँले सिकाएका कुराहरू प्रार्थनाद्वारा बातचित गरिरहेका थिए। अनि 39मा हेर्नुभयो भने, हे पिता, हुनसक्छ भने यो कचौरा मबाट हटोस्। तपाईँ र मेरो समस्याहरू कति हामी प्रार्थना गर्छौँ नि, यो किन मलाई भइरहेको छ, होइन यसबाट हटोस् भन्ने चाहनुहुन्छ तपाईँ र म। समस्या हुन्छ, रोगहरू लाग्दछ, भवितव्य आइपर्दछ, अनि तर त्यहाँ परमेश्वरको इच्छा छ कि छैन, हामीले धन्यवाद दिएको छ कि छैन? प्रत्येक परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाऊ होइन। याकुबको तलपट्टि 5मा तल लेख्छ, यदि कोही बिरामी छ भने त्यसले प्रार्थना गरोस्, यदि कोही आनन्दित छ भने हर्षदले त्यसले भजन गाओस् भनेर त्यहाँनिर लेखिएको छ। कोही पीडामा छ भने त्यसले प्रार्थना गरोस्। तर हामी प्रार्थना गर्दा चाहिँ जतिखेर हामीलाई पीडा हुन्छ, जतिखेर हामी सङ्कटमा हुन्छौँ अनि त्यतिखेर यसो ख्रिस्टले जस्तै हामी बढी परमेश्वरको नैतिकतामा जान खोज्दछौँ। प्रियहरू, यहाँ परमेश्वर पनि त्यतिखेरै हुनुहुन्छ जब उहाँलाई ठुलो पीडा छ त्यहाँनिर, अब म जाँदैछु, यो कचौरा मबाट हटोस् भन्नुहुन्छ। तर पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँको इच्छा। तर हामीलाई आउने समस्याहरूलाई परमेश्वरमा हामीले यसरी नै राखेका छौँ। एकचोटि हामीले सोच्नु पर्दछ, परमेश्वरले त्यो कचौरा अथवा तपाईँको दुःख, तपाईँको कष्ट, तपाईँलाई भएको दुर्घटना भए अथवा तपाईँलाई परेको आपत्ति विपत्तिमा परमेश्वरको योजना छ कि छैन? यहाँनिर यीशु ख्रिस्टले जस्तै हामीले प्रार्थना गर्न सिक्नु पर्दछ। प्रभु, यो किन भइरहेको छ मलाई, तपाईँको इच्छा के छ मेरो जीवनमा? यसरी नै हामीले प्रार्थना गर्न सक्दछौँ। तब यहाँनिर भनेको छ, परमेश्वरलाई पर्ख र प्रार्थना गर भनिरहेको छ होइन। उठ, मसँग 1 घन्टा पनि बस्दैन भनेको छ यहाँ। हेर्नुहोस् ल, जब चेलाहरू उहाँका आएर तिनीहरूलाई हिँडाइरहेको भेटाउनु भयो, पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग 1 घन्टा पनि जागा बस्न सक्दैनौ? यहाँनिर परमेश्वरले तपाईँ र मलाई धेरै कुरो माग्नु भएको छैन, यहाँ एउटै कुरो माग्नु भएको छ। यो परमेश्वरले नै भन्नुभएको, उहाँसँग चाहिँ हामी प्रत्येक दिन 1 घन्टा चाहिँ प्रार्थनामा बस्नु पर्दो रहेछ है। यहाँनिर मसँग 1 घन्टा पनि जागा बस्ने तिमीहरूको समय छैन। तपाईँ र म आज कति घन्टा प्रार्थनामा बित्दछ? परमप्रभुलाई पुज्न यहाँ आएको छौँ, बात गर्न आएको छौँ। तपाईँ र परमप्रभु र मेरो र परमप्रभुको सम्बन्ध कति घन्टा बितिरहेको छ? तपाईँहरूले अहिले सोच्नुहोस् एकचोटि। मैले पनि सोच्ने कुरा हो यो। हाम्रो प्रार्थनामा कति घन्टा बित्दछ, कति मिनट बित्दछ? बिहान उठ्ने बित्तिकै तपाईँ खानुहुन्छ, दिउँसो खानुहुन्छ, बेलुका खानुहुन्छ, तर अनन्त जीवन, कहिले पनि नमर्ने जीवनको लागि, त्यो खुराकी आत्मिक खुराकीको लागि चाहिँ तपाईँले कति घन्टा बिताइराख्नु भएको छ होइन। यहाँनिर परमेश्वरले एटलिस्ट 1 घन्टा बसेर हेर अनि कस्तो खालको आशिष आउँदो रहेछ। हाम्रो समस्याबाट कसरी सावधान हुँदो रहेछौँ हामीले प्रार्थना गरेर हेऱ्यौँ भने चाल पाउँछौँ। जसरी परमेश्वरले 1 घन्टा पनि जागा बस्न सक्दैन, त्यहाँनिर मैले हाइलाइट गरिदिएको छु। जागा रह, प्रार्थना गर। फेरि त्यही कुरा भन्नुहुन्छ उहाँले, वाच एन्ड प्रेयर भने प्रभुलाई हेर, प्रभुको अनुसरण गर, प्रार्थना गर र परीक्षामा नपर। हामी प्रार्थनामा जब विक हुन्छौँ तब हामीको परीक्षा आउँदछ। धेरै ठाउँमा हामी परीक्षा पर्न सक्दछौँ।
अनि त्यसैले यहाँ परमेश्वरले भन्नुभएको छ परीक्षामा नपर, तर आत्मा त साँच्चै तयार छ, शरीर चाहिँ दुर्बल छ। शरीरले गर्दा, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकीले गर्दा जहिले पनि हामी परीक्षामा पर्दछौँ। जब हाम्रो जीवनमा 1 घन्टा पनि प्रार्थनामा बस्न सक्दैनौँ, हप्तामा पनि 1 घन्टा बस्दैनौँ होला कतिजना है। एटलिस्ट मैले चाहिँ यो वचन सुनिसकेपछि 2टा मेरो व्यक्तिगत प्रार्थना मैले थालेँ होइन। त्यतिखेर चाहिँ परिवारहरूबाट बाहिर बसेर जब म सुत्नुभन्दा अगाडि र म उठिसकेपछि, उठ्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ म सुरुमा तपाईँहरूलाई पनि हुनसक्दछ होइन, फेसबुक हेर्ने, युट्युब हेर्ने, न्युज हेर्ने, यस्तो धेरैको बानी हुनसक्दछ। अनि हामीले परमेश्वरलाई सेकेन्डरीमा राखिरहेको हुन्छ। अनि अहिले उठ्ने बित्तिकै चाहिँ पहिला मैले परमेश्वरको वचन हेरेर अनि प्रार्थना गर्न थालेको छु है। अनि तपाईँ यो वचन सुनेपछि मेरो जीवनमा परिवर्तन भएको चाहिँ यो नै हो। बिहान र बेलुका जब म उठ्छु अनि जब म सुत्नुभन्दा अगाडि परमेश्वरसँग म बात गर्दछु अनि प्रार्थना गर्दछु। 1 घन्टा त बस्दिनँ होला म, कहिले 20 मिनट, 25 मिनट, आधा घन्टा, दुईतिरै मिलाउँदा त 1 घन्टाभन्दा बढी हुन्छ होला। तर पनि परमेश्वरसँग जागा रहेर प्रार्थना गर्ने मौका मैले परमेश्वरले दिनुभएको छ। आज तपाईँ र म कामले गर्दाखेरि शरीर दुर्बल भएको हुन्छ, दुर्बल छ, गलेको हुनसक्दछ होइन। हामी आत्माले त प्रार्थना गरौँ भन्छ, आज गलेको छ, यत्रो काम गरेर आएको छु, भोलि गरौँला भनेर छोडिदिन्छौँ। अनि भोलि पनि त्यही भन्दछौँ होइन। कहिलेकाहीँ हामी बिरामी भएको छौँ, अरूले प्रार्थना गरिदिइहाल्छ नि भन्दछौँ आफ्नो निम्ति होइन। अनि आफैले पनि प्रार्थना गर्नुपर्दछ। शरीर दुर्बल भएको कारण, परीक्षामा नपर्नको कारण हामी चाहिँ सदैव जागर रहनुपर्दछ र परीक्षामा नपर्नको निम्ति पनि प्रार्थना गर्नुपर्दछ। यीशु ख्रीष्टलाई हेर्नुभयो भने 40 दिन 40 रात प्रार्थना गर्नुभएको छ। जब अचम्मका कामहरू गर्नुभन्दा अगाडि उहाँले 40 दिन 40 रात प्रार्थना गरिसकेपछि अनि शैतानले उहाँलाई डाँडामा लगेको छ परीक्षा गर्नलाई। तपाईँ र मलाई पनि त्यसरी नै शैतानले चाहिँ परीक्षा गर्नलाई प्रत्येक स्थितिमा, प्रत्येक परिस्थितिमा लगिरहेको हुन्छ। अनि त्यो परीक्षामा नपर्नको निम्ति चाहिँ यीशु ख्रीष्ट पनि यदि 40 दिन 40 रात नबसेर शक्ति प्राप्त गर्नुभएको थिएन, आफ्नो पितासँग उहाँको भेट भएको थिएन प्रार्थनामा भने उहाँ पनि त्यो परीक्षामा फेल हुनुहुन्थ्यो होला। तर त्यो 40 दिन 40 रातको प्रार्थनाले गर्दाखेरि ए दुष्ट शैतान तैँले परमप्रभुको परीक्षा नगर्नु भन्ने कुरा उहाँले बोल्दिनु। त्यतिखेर ऊ भागेर गयो। अनि उहाँलाई विभिन्न खालको वैभवहरू देखायो है। यहाँ शरीर दुर्बल भएको कारण आँखाको अभिलाषा, जीवनको सेकी, तँलाई यो सारा संसार वैभव दिन्छु भन्नुहुन्छ। जसले बनाउनु भयो उसैलाई तँलाई नै दिन्छु भनेर फेरि यही कुरा भनिरहेको हुन्छ। आज हामी यो संसारमा छौँ अनि युएसमा आएको छौँ, हामी जति काम गर्छौँ त्यति पैसा हाम्रो जीवनमा बढ्दै गएको हुन्छ, तर आत्मिक जीवन चाहिँ घट्दै गएको हुन्छ। किनभने तपाईँले जहाँ जस्तो प्र्याक्टिस गर्नुहुन्छ त्यो कुरो चाहिँ बढ्छ अनि जुन कुरो प्र्याक्टिस गर्नुहुन्न त्यो कुरो चाहिँ घट्दै आउँदछ। त्यसैले यहाँ शरीर दुर्बल भएको कारण हामी संसारिक अभिलाषालाई त्यागेर हामी परीक्षामा नपर्नलाई जागर रहेर प्रार्थना गर्न जरुरी रहेछ। एटलिस्ट हामीले 1 घन्टा चाहिँ प्रार्थना गर्नुपर्दो रहेछ है। हामीले चाहिँ यही परमेश्वरले, मैले भनेको होइन, यहाँ बाइबलले लेखेको कुरो बताउँदैछु। यो मत्ती 36 को 40 अध्यायमा यो लेखेको छ, 41 मा लेखेको छ। यही कुरा म तपाईँहरूलाई भन्दैछु। अनि फेरि उहाँ दोस्रोचोटि आउनुभयो है। त्यहाँनिर हेर्नुभयो भने उहाँ त प्रार्थना गर्न जानुभयो, सिकाइराख्नु भएको छ। तपाईँ र हामीले भनिरहेका छौँ अनि हामी पनि त्यसरी नै कति ठाउँमा भेटाइरहेका हुन्छौँ। दोस्रो पटक गएर उहाँले प्रार्थना गर्नुभयो, पिता मैले यो नपी हुँदैन भने तपाईँको इच्छा पुरा होस् होइन। आज्ञाकारी अघि म भन्दै थिएँ। यहाँ 42 मा हेर्नुभयो भने दोस्रोचोटि जानुभएको छ। त्यहाँनिर पहिलोचोटि उहाँले भन्नुभयो तिमीहरू जागर रहो होइन, तयार बस, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ, परीक्षामा नपर्न एटलिस्ट 1 घन्टाहरू तिमीले प्रार्थना गर भन्नुभएको थियो होइन। अनि उहाँले चाहिँ निधाइरहेका भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो, जसलाई पत्रुसलाई लिएर जानुभएको छ तिमीहरू चाहिँ यहीँ बस, म चाहिँ अलिक पर प्रार्थना गर्छु भनेर जानुभएको थियो। उहाँ 1 घन्टा सायद गर्नुभयो होला। त्यो 1 घन्टामा आउँदाखेरि त्यहाँ चाहिँ निधाइरहेको भेटाउनु भयो है उहाँले ती चेलाहरूलाई। आज संसारमा भएको कारण हामी पनि यसरी नै निधाउन सक्दछौँ, परमेश्वरबाट टाढा तपाईँ र म हुन सक्दछौँ। अनि दोस्रोचोटि फेरि परमेश्वरले हामीलाई घचघच्याइराख्नुहुन्छ। विभिन्न खालका सिम्टमहरू तपाईँ र मेरो जीवनमा भइरहेको हुन्छ, तर पनि हामीले चाहिँ उहाँलाई ध्यान दिएको हुँदैन। जसरी चेलाले दोस्रोचोटि पनि ध्यान दिएनन् होइन। मेरा पिता
यिनीहरूले के गर्दैछन् थाहा छैनन्, तर तपाईँको इच्छा चाहिँ के छ मेरो जीवनमा पुरा होस् भन्नुभएको छ। र उहाँको अनेस्टी, इमान्दारिता हामी देख्दछौँ। उहाँ फेरि आएर तिनीहरूलाई निधाइरहेका भेट्टाउनुभयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। शरीरमा भएका कारण तपाईँ र म दुर्बल हुन सक्दछौँ, हाम्रो आँखाहरू लोलाएका हुन सक्दछन्, हाम्रो शरीरहरू थकित भएका हुन सक्दछन्। यस कारण उहाँले तिनीहरूलाई फेरि छोडिदिनुभयो। जब हामी परमेश्वरसँगको सम्बन्ध हुँदैन भने हामीलाई परमेश्वरले छोड्नुहुन्छ भन्ने कुरा पनि यहाँ देखिरहेका छ। हाम्रो अर्ज बिन्ती कोसँग राख्ने भन्दा त परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ, तर परमेश्वरसँग नै तपाईँ र मेरो सम्बन्ध छैन भने त हाम्रो प्रार्थनाको उत्तर कसरी पाउँदछौँ? हाम्रो समस्याबाट समाधान कसरी पाउँदछौँ? येशू ख्रीष्टलाई हेर्नुभयो भने उहाँको समस्याको समाधानको निम्ति उहाँले धेरैचोटि प्रार्थना गर्नुभएको छ। मरेको लाजरसलाई बचाउँदाखेरि पितालाई उहाँले धन्यवाद दिएर प्रार्थना गरेपछि अनि बचाउनु भएको छ, अनि उठेको छ। त्यो समस्याबाट उहाँले सावधान गराउनु भएको छ। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर उही शब्दमा दोहोऱ्याएर तेस्रो पल्ट प्रार्थना गर्नुभयो। फेरि नै तेस्रो उही शब्दमा भनेको, हुनसक्छ भने यो कचौरा मबाट निकालिदिनुहोस्, मैले यो नपी हुँदैन भने तपाईँको इच्छा पुरा होस्। उहाँको बारम्बार त्यही थियो। यो इस्टरमा आउँदै थियो, उहाँ क्रुसमा चढ्न नपाए भनेर खोज्नु हुँदै थियो, शरीरमा कष्ट नभोग्न पाए भन्ने खोज्नु हुँदै थियो। तरै पनि परमेश्वरको इच्छा चाहिँ के छ त्यो पुरा गर्दछु। उहाँलाई जुन उद्देश्यको निम्ति बोलाइएको थियो त्यो पुरा गर्न चाहिँ उहाँ अन्तिम अवस्थासम्म उहाँ इमान्दारी हुनुभयो। आज तपाईँ र मलाई उहाँको उद्देश्यमा बोलाएको कुरामा हामी इमान्दारी छौँ कि छैनौँ? येशू ख्रीष्ट जस्तै हामी इमान्दारी छौँ कि छैनौँ? अहिले सोच्नुहोस् तपाईँहरू। अनि फेरि उहाँले दोहोऱ्याएर तेस्रोचोटि प्रार्थना गर्नुभयो। हामीले उहाँमा जब प्रार्थना गर्न छोड्छौँ, जब टाढिन्छौँ, अनि तपाईँ र मेरो सम्बन्ध परमेश्वरबाट टाढा हुन्छ, अनि हामीलाई समस्याहरूले गाड्न थाल्दछ होइन, अनि हामी संसारका कुराहरूलाई भर पर्न थाल्दछौँ, अनि त्यसले चाहिँ क्षणिक मात्रै आनन्द दिन्छ, क्षणिक मात्रै सर्भिङ हुन्छ, अनि तर लङ टर्म अनन्तसम्म चाहिँ त्यसले दिँदैन। तपाईँको हृदयलाई आनन्द र शान्ति चाहिँ रुपियाँ पैसाले दिँदैन। पास्टर अर्जुन दाइले भन्नुहुन्छ, धेरै पैसाले हामी महँगो डस्ना किनौँला, तर मिठो निद्रा चाहिँ परमप्रभुबाट नै आउँदछ होइन, पैसाले हामी निद्रा किन्न सक्दैनौँ। त्यसैले अझै सुतिरहेका विश्राम गरिरहेका छौँ, हेर समय नजिक आइपुगेको छ, मान्छेको पुत्र पापीहरूको हातमा मर्न लागेको छ। त्यतिखेरको सर्कमस्ट्यान्स बताउनु हुँदैछ, अब चाहिँ तिमीहरू यो मलाई चाहिँ यिनीहरूले मान्छेको पुत्रलाई पापीहरूको हातमा दिनै लागेको छ, समय नजिक आएको छ, तिमीहरू यसरी सुतिराख्ने, यसरी विश्राम गरिराख्ने, आफ्नै मोज मस्तीमा, आफ्नै भोल भलाइमा बसिरहेका छौ भनेर आज तपाईँ र मलाई पनि सुतिराख्नु भएको छ। समय नजिकै आएको छ, परमेश्वरको दोस्रो आगमन हामी नजिकै देख्दछौँ होइन। सिम्टमहरू हामीले लक्षणहरू देख्छौँ, पृथ्वीमा भूकम्प, महामारी होइन, यो सारा कुरा देख्दा पनि हामीलाई केही मतलब छैन परमेश्वरसँग होइन। 2 वर्षसम्म महामारी भयो, तेस्रो वर्षमा लागेको छ, हामी परमेश्वरसँग कति नजिकतामा बस्यौँ। यो महामारीको लागि तपाईँहरू कसले प्रार्थना गर्नुभयो? अनि यो तयारीको निम्ति तपाईँहरू र म बसेका छौँ कि छैनौँ? जसरी यहाँ तयारीका निम्ति हेर समय नजिक आइपुगेको छ, तिमीहरू तयारीको निम्ति जाग बस भनेर भन्नुभएको थियो। त्यतिखेर त प्रभु येशू ख्रीष्ट क्रुसमा जानको निम्ति तयारीको निम्ति बस भनिराख्नु भएको थियो। तर अहिले चाहिँ परमेश्वरको दोस्रो आगमनको निम्ति तयारीको निम्ति तपाईँ र म छौँ कि छैनौँ? तयारीपन हामीले कसरी ल्याउने हाम्रो जीवनमा? परमेश्वरसँग आउँदाखेरि एकजना छोडिनेछ, एकजना उठाइनेछ होइन। एउटा जाँतो पिन्दै गरेको पिनिराख्ने हुनेछ, अर्कोलाई उठाउनेछ, हलो जोतिरहेको हुन्छ, घरकोलाई उठाउनेछ। आज तपाईँलाई येशू ख्रीष्ट आउनुभयो भने तपाईँ र म तयारी अवस्थामा छौँ, उहाँसँग प्रार्थनामा बात गरिरहेका छौँ, आफ्नो पापहरू भोग स्वीकार गरिरहेका छौँ, पश्चाताप गरिरहेका छौँ होइन, उहाँले दिएका आज्ञाहरू पालना गरिरहेका छौँ, लेखा त हुन्छ नि। अनि त्यतिखेर हामी तयारी छौँ कि छैनौँ भन्ने कुरा यो वचनले पनि देखाउँदछ हामीलाई। अनि त्यसैले भन्नुहुन्छ, उठ, यदि सुतिरहेका छौ, यदि तयारी छैन भने जाउँ, हेर पक्राइदिने नजिकै छ भनेर चाहिँ तल लेखिएको छ। अनि यहाँ हेर्नुहोस्, तपाईँ र मलाई यो उत्साहको वचन छ। यदि हामीले प्रार्थना अहिलेसम्म गरेको छैनौँ भने आजदेखि उसो हामी उठौँ, परमेश्वरको नजिकतामा जाउँ। जसरी चेलाहरूलाई उठाउनु हुँदै थियो, उहाँले घचघच्याइराख्नु भएको छ। आज वचनद्वारा तपाईँहरूलाई हामीले घचघच्याइरहेका छौँ। तपाईँ र मेरो जीवनमा प्रार्थना गर्ने बानी छैन भने आजदेखि सुरु गरौँ। 1 घन्टा तपाईँहरूलाई धेरै होला, 5 मिनट 10 मिनटबाट सुरु गर्नुभयो भने 1 घन्टापछि कम हुन लाग्दछ तपाईँलाई होइन। परमेश्वरसँगको नजिकतामा जानु हाम्रो निम्ति धेरै फलदायी र आशिषको कुरा हुन्छ।
हामी संसारका कुरामा धेरै नजिकै जाँदछौँ अनि धेरै कुरामा चिन्तित हुँदछौँ, घर, गाडी, ब्याङ्कको ब्यालेन्स, होइन, अनि ती सारा संसारलाई एकचोटि छोडेर जानुपर्ने हुन्छ। अनि जतिसुकै दुःख गरेको यिनै हुन्छ, ती धन किरा र होइन धमिराले खाएर नष्ट हुन्छ। तर परमेश्वरमा हामीले जब हामीले सेभिङ गर्दछौँ अथवा सुरक्षा गरेर राख्दछौँ आत्मा भने, अनि उहाँ आउँदाखेरि हामीलाई सजिलैसँग माथि लग्नुहुन्छ, अर्थात् त्यो न्यायको दिनमा हामी पर्ने छैनौँ। त्यसो भए किन हामीले प्रार्थना गर्नुपर्छ त? हामीले किन प्रार्थना गर्नुपर्छ भनेर प्रार्थना नगर्दा हुँदैन। मैले पाइरहेको छु आशिष, म रोगी पनि छुइनँ, धन सम्पत्ति पनि आइरहेको छ भनेर क्वेसन पनि आउँछ। प्रार्थनै गर्नुपर्छ भन्ने के कारण छ? प्रार्थनाले स्वर्ग जाने हो त? होइन नि, विश्वासले हो। तपाईँहरूलाई यस्ता कुराहरू आउँदछन्, हामी क्रिस्चियनहरूमा पनि आउँदछन्, अक्रिस्चियनहरूमा पनि आउँदछ। हामीले किन प्रार्थना गर्नुपर्दछ त? मण्डलीमा प्रार्थना गर्दछौँ, घरमा प्रार्थना गर्दछौँ, हामी फास्टिङ प्रार्थना गर्दछौँ, होइन, उपवासको प्रार्थना गरिरहेको छौँ। किन गर्नुपर्दछ भन्ने कुरा यही च्याप्टरबाट हामीले, योभन्दा म बाहिर जान चाहिनँ, यही च्याप्टरबाट म तपाईँहरूलाई देखाउन चाहदछु। यो येशूको आज्ञा हो। अघि हेर्नु हो भने परमेश्वर येशूले दिनुभएको, येशू ख्रिस्टले दिनुभएको आज्ञा हो तपाईँ र मलाई। हामी 10वटा आज्ञामा त छैन त प्रार्थना भन्नुहुन्छ, तर येशू ख्रिस्ट स्वयंले गरेर दिनुभएको आज्ञा, जागा रह, प्रार्थनामा बस भन्ने कुरा कसले भनिरहेको छ? यहाँ येशू ख्रिस्टले भनिराख्नु भएको छ। दिस इज द कमान्ड अफ जिजस क्राइस्ट। है, यो चाहिँ परमेश्वरले दिनुभएको आज्ञा, तपाईँ र मलाई दिनुभएको, मैले दिएको होइन प्रियहरू। यो मैले बाइबलमा भेटाएको, जब त्यो प्रिन्सिपल हुनुहुन्थ्यो त्यो कोलम्बिया इन्टरनेसनल युनिभर्सिटीको, उहाँ चाहिँ 17 वर्ष चाहिँ प्रिन्सिपल भएको, डिन भएर काम गर्नुभएको, उहाँले बनाउनु भएकोमा अलिकति मैले परिमार्जित गरेर यो वचन ल्याएको छु। अनि सेकेन्डमा हेर्नुभयो भने यो चाहिँ येशूको अनुसरण गर्ने हो, मेरो अनुसरण गर्ने हो भन्नुभएको छ। उहाँले आफै प्रार्थना गरेर देखाइराख्नु भएको छ। अनि तपाईँ र म चाहिँ प्रार्थना गरिदिनु होइन। उहाँले के गर्नुभयो? उहाँले बप्तिस्मा लिनुभयो होइन, उहाँले प्रभु भोज गराउनु भयो, अनि उहाँले यो प्रार्थना पनि गरेर सँगै घुँडा टेकेर प्रार्थना गराउनु भएको छ तपाईँ र मलाई। अनि यो चाहिँ प्रभु येशू ख्रिस्टले जे गर्नुभएको छ त्यसको अनुसरण गर्ने। हामी बप्तिस्मा पनि लिन्छौँ होइन, हामी यहाँ प्रभु भोजमा पनि टेबलमा हुन्छौँ भने, अनि यो प्रार्थना चाहिँ अनुसरण हो कि होइन रहेछ त? यो पनि त गर्नुपर्ने रहेछ नि त। प्रभु येशू ख्रिस्टको बाटोमा हिँड्ने हो भने हामीले यो अनुसरण गर्न एकदमै जरुरी पर्दछ। अनि यो चाहिँ हाम्रो परीक्षा तथा समस्याहरूको सावधानको निम्ति हो। अघिको वचनमा हेर्नुभयो भने हुनसक्छ भने यो कचौरा मबाट निक्लियोस्। तपाईँ र मेरो समस्या जब आउँदछ भने हामी यस्तो आउनुभन्दा अगाडि नै समस्याको सावधान, आफ्नो परीक्षामा नपर्न, नलोभिनको निम्ति चाहिँ हामीले यो प्रार्थना गर्नुपर्दो रहेछ होइन। यस्तो छ। अनि त्यस पछाडि तपाईँले टु ओभरकम आवर टेम्पटेसन होइन, विभिन्न खालका समस्याहरू आउन सक्दछन्, विभिन्न खालको परीक्षा, तर प्रार्थनामा हुनुहुन्छ भने त्यसबाट सजिलै तपाईँले सावधान अर्थात् त्यसबाट उन्नति पाउनुहुन्छ, तपाईँ त्यसमा फस्नुहुन्न। त्यसैले यो हो। अनि यो हाम्रो एउटा विश्वास र भरोसाको निम्ति पनि हो। हामी प्रभु येशू ख्रिस्टमाथि, नदेखिको परमेश्वरमाथि विश्वास गर्दछौँ भने, उहाँमाथि भरोसा गर्दछौँ भने हामी प्रार्थनामा पनि भरोसा राख्नुपर्दछ। किनभने यही प्रार्थनाद्वारा नै प्रभु येशू ख्रिस्टसँग हामी बोल्दछौँ। जसरी येशू ख्रिस्टले आफ्नो पितासँग प्रार्थना गरेर बोल्नुभयो भने हाम्रो पिता येशू ख्रिस्टसँग पनि हामीले चाहिँ प्रार्थनासँग एउटा बात मार्ने माध्यम हो प्रियहरू, एउटा कम्युनिकेसनको माध्यम चाहिँ होइन। हामीहरूको विश्वास र डिपेन्डेन्स, भरोसा राख्ने येशू ख्रिस्ट हुनुहुन्छ भने प्रार्थना हामीले गर्नुपर्ने रहेछ। त्यसैले चौथो यो छ। अनि पाँचौँमा चाहिँ यो छ, तपाईँले परमेश्वरका जनहरूलाई उहाँको राज्यको निम्ति तयारी राख्नु। जसरी चेलाहरूलाई तयारी राख्न उहाँले 12 जनालाई अराउनु हुँदै थियो, आज तपाईँ र मलाई चाहिँ के कसरी तयारी बस्ने भन्दा त प्रार्थना पनि त रहेछ नि त। एउटा प्रार्थना चाहिँ तयारी हो भनेर तपाईँ र मलाई आजको यस सन्देश दिइरहेको छ यस वचनले। अनि यो पदबाट, मत्तीको पुस्तकबाट, गेत्सेमनीको बगैँचाबाट तपाईँ र मलाई तयार हुनको निम्ति एउटा सन्देश दिइरहेको हामी देख्दछौँ। यसरी अनि परमेश्वरका जनहरूलाई उहाँको राज्यको निम्ति तयारीको निम्ति एउटा प्रिपरेसन हो। यो तयारीको निम्ति चाहिँ प्रार्थना गर्नुपर्दछ। त्यसैले हामीले प्रार्थना गर्न थाक्नु हुँदैन, प्रार्थना गर्नुपर्दछ, हरेक स्थितिमा प्रार्थना गर्नुपर्दछ भन्ने कुरा आज म तपाईँहरूलाई दर्शाउन चाहदछु। अनि यहाँ 3टा प्रिन्सिपल छ यो वचन, यो पदबाट निकालेको 3टा सिद्धान्त छ तपाईँ र मेरो निम्ति। अनि यो सिद्धान्त हेर्न सक्नुहुन्छ तपाईँले है। हामीले किन प्रार्थना गर्नु? हामीले सधैँ प्रार्थना गर्नुपर्दछ। पहिलो प्रिन्सिपल,
पहिलो सिद्धान्त हाम्रो यो आजको वचनबाट हाम्रो सिद्धान्त के छ भने हामीले सधैँ प्रार्थना गर्नुपर्दछ। वी सुड अलवेज प्रे। यदि हामी क्रिस्चियन हौँ भने, हामी विश्वास गर्दछौँ भने हामीले सधैँ प्रार्थना गर्नुपर्दछ। सिद्धान्त नम्बर 2, प्रिन्सिपल नम्बर 2, प्रभु येशूसँग दैनिक प्रार्थना गर्नुपर्दछ। कसरी प्रार्थना गर्नुपर्छ भन्दाखेरि प्रभु येशूसँग हामी होइन ढुङ्गा मूर्तिलाई त्यागेर जिउँदो परमेश्वरलाई आएको, हामी परमेश्वरसँगको सम्बन्ध उहाँसँगलाई आत्मामा राखेर गर्नुपर्दछ। जसरी येशू ख्रीष्टले गेत्सेमनीको बगैँचामा आफ्ना पितालाई आत्मामा राखेर प्रार्थना गर्नुभयो, तपाईँ र मैले पनि दैनिक प्रार्थना प्रभु येशू ख्रीष्टसँग गर्नुपर्दछ। हामीले प्रार्थना त गर्नुपर्दछ होइन। हामीले अब केलाई प्रार्थना गर्दछौँ, त्यही ब्याकग्राउन्डबाट आएका छौँ हामी होइन। अब ती कुराहरूलाई छोडेर चाहिँ येशू ख्रीष्टसँग चाहिँ हामी प्रार्थना गर्नुपर्दछ। यदि उहाँसँग वी सुड प्रे डेली विथ क्राइस्टसँग चाहिँ हामीले दैनिक रूपमा प्रभु येशू ख्रीष्टसँग दैनिक 1 घन्टा प्रार्थना गर्नुपर्दछ। अघि हेर्नुहोस् त त्यहाँ 40 पदमा के लेखेको छ, कसैले पढिदिनुहोस् त के लेखेको छ, कति घन्टा प्रार्थना गर्नु भनेको चाहिँ 1 घन्टा पनि तिमीहरू मसँग बस्न सक्दैनौ भनेर त्यहाँनिर सोध्नु भएको छ उहाँले। हेर्नुभयो 40मा यसरी मै पढ्दैछु। तब उहाँ चेलासँग आएर तिनीहरूलाई बिदाइरहेको भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरूसँग 1 घन्टा पनि जागा बस्न सक्दैनौ मसँग? यही कुरा भन्नुभएको छ होइन। येशूसँग प्रतिदिन अथवा दैनिक 1 घन्टा प्रार्थनामा बस्यौँ भने तपाईँ र मेरो समस्यालाई हेर्नुहोस्, तपाईँ र मेरो जीवन हेर्नुहोस् कसरी परिवर्तन भएर आउँदछ, परमेश्वरले कसरी परिवर्तन गर्नुहुन्छ। अनि यहाँनिर अस्ति बुवाले दिनुहुँदै थियो, मेरो वेदीमा ल्याएर हेर, मलाई जाँचेर हेर भन्नुभएको छ। अर्को जाँच्ने कुरा यहाँ पनि छ। तपाईँ प्रार्थना गरेर हेर्नुहोस् तपाईँको जीवनमा र मेरो जीवनमा कति परिवर्तन आउँछ, कति सुख शान्ति हुन्छ। अनि यहाँ त्यही भन्नुभएको छ, येशूसँग दैनिक 1 घन्टा प्रार्थना हामीले गऱ्यौँ भने हाम्रो जीवनमा छुटकाराका कुराहरू धेरै छन्, जुन छुटकारा हामीले पाउन सकेको हुँदैन भने यसबाट प्रार्थनाद्वारा हामीले अवश्य पाउँदछौँ है। हामी कतिको कुलतहरू बानीहरू हुन्छ, मेरै तपाईँले पहिला हेर्नुभयो भने होइन, मैले प्रार्थना नगर्ने थिइनँ भने त्योबाट म छुटकारा पाउने थिइनँ। म सिगरेट खान्थेँ होइन, रक्सी खान्थेँ, विभिन्न खालका ड्रग्सहरू खान्थेँ, तर म जहिले पनि प्रार्थना गर्थेँ। मेरो इन्टरभ्यूमा पनि मैले पहिला भनेको थिएँ, जब मोटरसाइकलमा बस्थेँ म अनि मेरो प्रार्थना चाहिँ हुन्थ्यो त्यतिखेर, प्रभु मलाई यो ग्याङ फाइट अथवा यो ड्रग्सबाट चाहिँ बचाउनुहोस् है भन्थेँ। साँच्चै प्रभुले त्यो प्रार्थना सुन्नुभयो। आज ती सारा कुराबाट मेरो जीवनमा छुटकारा पाएँ। आज जसले प्रार्थना गरेर प्रभुसँग समय बिताउँदछ नि त्यो कुराबाट छुटकारा पाउँदछौँ। हामीले ओभरकम्स फ्रम आवर टेम्पटेसन, हामीको होइन विभिन्न खालका परीक्षाहरूबाट हामी चाहिँ माथि आउन सक्दछौँ। अब यो चाहिँ एउटा क्वेसन छ तपाईँहरूलाई, हामी सबैलाई, मलाई पनि छ। अनि त्यसैले आज यो 3टा कुरा, 3टा सिद्धान्त र 3टा कुरा म तपाईँहरूलाई बताउँदछु अनि आज प्रार्थना गर्नेछु है। तपाईँले देख्नुहुन्छ तपाईँ कति लामो प्रार्थना गर्नुहुन्छ, अघि पनि भन्दै थिएँ। तपाईँ र मेरो जीवनमा कति लामो प्रार्थना छ होइन, 10 मिनट, 5 मिनट, आधा घन्टा, 1 घन्टा। परमेश्वरले त एटलिस्ट 1 घन्टा गर भनेर गेत्सेमनीको बगैँचाबाट भन्नुभएको छ। तपाईँ कोसँग प्रार्थना गर्नुहुँदैछ होइन? तपाईँ एक्लै प्रार्थना गर्नुभएको छ कि तपाईँको छोराछोरीहरूसँग, नाति नातिनासँग, मण्डली परिवारसँग अनि प्रभुसँग? प्रार्थनाका विभिन्न खालका छन्। गुप्त प्रार्थना हुन्छ, ढोका थुनेर गर्ने, एउटा परिवारसँग बस्ने प्रार्थना हुन्छ, मण्डली परिवारसँग। तर त्यहाँ चाहिँ जहिले पनि एकजना परमेश्वर चाहिँ भइराख्नु पर्दछ है। हामीले परिवार चाहिँ राख्ने अनि परमेश्वरले नराख्नु हुँदैन। 3 सुतारले बाटेको डोरी हुनुपर्दछ भनेर अस्ति मैले बताएको थिएँ। अनि त्यो एउटा व्यक्ति चाहिँ येशू ख्रीष्ट हमेसा तपाईँ र मेरो जीवनमा हुनै पर्दछ। यदि लामो प्रार्थना गर्नुहुन्छ भने पनि येशू ख्रीष्ट हुनै पर्दछ। तपाईँ परिवारसँग प्रार्थना गर्नुहुन्छ भने पनि येशू ख्रीष्ट हुनै पर्दछ। छोराछोरीसँग प्रार्थना गर्नुहुन्छ भने पनि येशू ख्रीष्ट हुनै पर्दछ होइन। अनि तपाईँको जीवनमा हेर्नुहोस्, तपाईँको परिवारमा हेर्नुहोस् कसरी परिवर्तन भएर आउँछ, कसरी छोराछोरीहरूलाई राम्रो लाग्दछन् होइन। अनि यहाँ कति हाम्रो पास्टरहरूको छोरीहरू छन्, छोराहरू छन्, अनि उनीहरूको जीवनमा हेर्नुहोस्, उनीहरूको बाबुआमाले गरेको प्रार्थनाको कारण, सिकेको कारण। यहीँ बसेर हेर मैले कसरी प्रार्थना सिकाउन चाहनु हुँदै थिएँ। अस्ति हाम्रो भाइले सोध्नु हुँदै थियो हामीले चाहिँ कसरी प्रार्थना गर्ने भनेर, अनि हामीले दिँदै थियौँ। येशू ख्रीष्टलाई पनि 12 जना चेलाले सोध्दै थिए। अहिले हामी यो वचन पछाडि त्यही प्रार्थना जुन येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति सिकाउनु भएको थियो, 12 जना चेलालाई आउँदैन थियो। अनि हे हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, यसरी प्रार्थना गर भनेर दिन प्रतिदिन हामी प्रत्येक यो सङ्गतिमा तपाईँहरूलाई सिकाइरहेका छौँ। यसरी परमेश्वरसँगको सम्बन्धको लागि होइन, तपाईँले कस्तो प्रार्थना गरिराख्नु भएको छ र कसरी प्रार्थना गरिराख्नु भएको छ
होइन, हाउ लङ डु यु प्रे, टु होम विथ यु प्रे, कोसँग प्रार्थना गरिराख्नु भएको छ होइन। तपाईँ परिवारमा छौँ, हामी समाजमा छौँ भने हामी एक्लै स्ट्रगल नगरौँ। तपाईँहरूको समस्याहरू हामीले किन प्रार्थनाको विषयमा राख्छौँ भन्दा परमेश्वरसँग सबै मिलेर अर्ज बिन्ती राख्दछौँ अनि उहाँले त्यसबाट छुटकारा दिनुहुन्छ। अनि तपाईँ कसरी प्रार्थना गर्नुहुन्छ, कसरी भुँडा टेकेर प्रार्थना गर्दछन् होइन, कसरी यीशु कृष्ण अघि हेर्नु भने लम्पसार परेर प्रार्थना गरेको देखेछौँ। मत्तीको अघि 5:6 हेर्नु हो भने त्यहाँ एक्लै बसेर प्रार्थना गर भन्नुभएको छ होइन। धेरै छ, उपवासको प्रार्थना छ। कसरी तपाईँले प्रार्थना गरिराख्नु भएको छ यो जीवनमा आज तपाईँले सम्झिनुहोस्। अनि यो कुरा हाम्रो क्रिस्चियन जीवनमा लागु हुनुपर्दछ र हुनुपर्दछ जहिले पनि। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। यो समय हामी प्रार्थना गरौँ। यो समय सबैजना उठौँ। यो समय हामी प्रार्थना गर्न आजदेखि ग्रहण गर्नुहोस् होइन। तपाईँले गर्नुभएको छैन भने एकैचोटि हुने चिज होइन यो। हामी बिस्तारै प्रार्थनामा डराउन सक्दछौँ। हामी प्रार्थना गरौँ। आउनुहोस्, तपाईँको जीवनलाई हेर्नुहोस्, एकचोटि मुख खोल्नुहोस्। यो समय हामी बारम्बार तपाईँहरूलाई बताउँदछौँ, मुख खोलिकन प्रार्थना गर्नुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समय। साँच्चै आज यो वचन जुन परमेश्वर तपाईँ गेतसमुनिको बगैँचामा रहँदा आफ्नो चेलाहरूलाई बताउनु भएको थियो, आज तपाईँ हुनुहुन्न परमेश्वर। हामी तपाईँसँग कसरी रहिरहने प्रभु, तपाईँमा रह्यौँ भने मात्र हामीले धेरै फल फलाउन सक्दछौँ। प्रभु यसो हामी प्रार्थना गर्दछौँ, तपाईँको इच्छा हाम्रो जीवनमा पुरा होस्। प्रभु हामीले यो एक कानले सुन्ने अर्कोले उडाउने होइन प्रभु, यो तपाईँको आज्ञा हो प्रभु। हामीलाई सिकाउनु भयो, तपाईँले गर्नुभयो प्रभु, अनि तपाईँले देखाउन चाहनुभयो प्रभु। हामीलाई यसरी प्रार्थना गर भनेर प्रभु 40 दिन 40 रात प्रभु तपाईँले प्रार्थना गर्नुभयो। दुष्ट शैतानले तपाईँलाई परीक्षा पार्न खोजेको थियो, तर तपाईँ त्यसमाथि विजय प्राप्त गर्नुभयो। धन्यवाद दिँदछु परमेश्वर। तपाईँसँगको सम्बन्ध रिन्यू गर्नलाई परमेश्वर, तपाईँसँगको सम्बन्धलाई गाढा बनाउनलाई हामी प्रार्थना गर्दछौँ परमेश्वर। धन्यवाद दिँदछु परमेश्वर। येशू तपाईँ हुनुहुन्छ प्रभु। हामीलाई प्रार्थना गर्न हृदय दिनुहोस्। हामी शरीरमा दुर्बल छौँ प्रभु, आत्मामा त तयार छौँ प्रभु। हामीलाई शक्ति दिनुहोस्। हामी तपाईँसँग प्रार्थना गर्न चाहन्छौँ परमेश्वर। हाम्रो परिवारसँग, मण्डली परिवारसँग प्रभु हामी प्रार्थना गर्छौँ। हामी एल्डर डिकनहरू परमेश्वर, मण्डलीका अगुवाहरूसँग प्रार्थना गर्दछौँ परमेश्वर। तपाईँले भन्नुभएको छ कोही कष्ट भोगिरहेको छ त्यसले प्रार्थना गरोस्, कोही सुखी छ, खुसी छ त्यसले आनन्दको भजन गाओस् भन्नुभएको छ प्रभु। प्रभु तपाईँले एलियाको प्रार्थना सुन्नुभयो अनि परमेश्वर उसलाई तपाईँले लग्नु भयो परमेश्वर। उसको अन्तर्देखि सुन्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। धन्यवाद दिनुहोस् परमेश्वर। हाम्रो प्रार्थनामा तपाईँको अर्थ, तपाईँको कान थापेको होस्, हामीलाई उत्तर दिनुहोस्। हामी दैनिक प्रार्थना गर्दछौँ प्रभु तपाईँलाई, अनि तपाईँसँग समय बिताउन हामी चाहन्छौँ परमेश्वर। प्रभु यो तपाईँको आज्ञा हो अनि हामी तपाईँलाई अनुसरण गर्ने एउटा माध्यम हो प्रभु। हामीले परीक्षाबाट समस्याहरूबाट मुक्ति पाउने एउटा माध्यम हो प्रभु। हाम्रो जीवनलाई असल विश्वास र भरोसाको निम्ति राख्ने एउटा प्र्याक्टिस गर्ने माध्यम हो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँमाथि विश्वास गर्दछौँ, प्रार्थनामाथि भरोसा राख्दछौँ प्रभु। तपाईँले भन्नुभएको छ यदि विश्वास गरेर यो पहाडलाई यो समुद्रमुनि खसिरहँदा पनि त्यो खसिन्छ। यदि हामीमा दिनको दाना जति, गाईको दाना जति मात्र विश्वास गरे पनि हाम्रो प्रार्थनाका असल कामहरू गर्नेछ। हामी धन्यवाद दिन्छौँ। परमेश्वरका दलहरूलाई उहाँको राज्यको निम्ति तयार बनाउन प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ। धन्यवाद दिन्छौँ। हे पिता, पुत्र, पवित्र परमेश्वर, हामी प्रार्थना गर्दछौँ परमेश्वर। धन्यवाद दिन्छौँ। विशेष गरी हामी प्रार्थना गर्दछौँ रोगी बिरामीहरूको निम्ति प्रार्थना गर्दछौँ। हाम्रो मण्डलीमा प्रभु सुसन सिन्चुरी बहिनीको चङ्गाइको निम्ति हामी घोषणा गर्दछौँ। आत्मा र शरीरमा लागेको चोटलाई प्रभु तपाईँले निको बनाइदिनुहुन्छ। साँच्चै प्रभु त्यो बहिनीलाई तपाईँको शरणमा राखेको छु, अरूलाई बहिनीलाई तपाईँको शरणमा राखेको छु। म प्रार्थना गर्दछु हाम्रो साथी सुनम अनि शर्मिला मल्ल बहिनी जसको गर्भमा तपाईँले बच्चा दिएर आशिषित गर्नुभएको छ, त्यो बच्चालाई घोषणा गर्नको निम्ति आशिषित होस् प्रभु। हामी प्रार्थना गर्दछौँ त्यो परमेश्वर रसिया र युक्रेनको लडाइँ अन्त भएर त्यहाँ शान्ति आएको होस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ परमेश्वर। त्यहाँ शान्ति आएको होस्। वरिपरिका देश क्षेत्रमा धेरै विपत्तिहरू छन्, अशान्ति छ, के खाउला र के लाउला भन्ने चिन्ता छ प्रभु। त्यहाँ तपाईँ रहनुहोस् प्रार्थना गर्दछौँ प्रभु। हामी अमरबहादुर कार्कीको चङ्गाइको निम्ति प्रार्थना गर्दछौँ। उहाँलाई चङ्गाइ दिनुहोस्। उहाँको परिवार परमेश्वर कृष्ण दिदीको निम्ति प्रार्थना गर्दछौँ। तपाईँलाई उहाँले बुझिराख्नु भएको छ, गरेर बक्सिसमा लिने कुरा हुँदैछ प्रभु।
तपाईँको शरणमा राखेका छौँ। उहाँको छोरी निशालाई पनि राख्दैछु अनि ज्वाइँलाई पनि राख्दैछु। तपाईँ पनि क्षमा चलाउनुहोस् अनि त्यो आपत्ति र विपत्तिबाट उहाँले चङ्गाइदिनु। हाम्रो मण्डलीमा भएका बालबच्चाहरूको निम्ति प्रार्थना गर्दछु परमेश्वर। हाम्रा वृद्ध भएका आमा बुवाहरूको निम्ति प्रार्थना गर्दछु परमेश्वर। सम्पूर्णलाई तपाईँको शरणमा राख्छु। हाम्रो मण्डलीमा तपाईँको उपस्थिति रहोस्। अब आउने इस्टर तपाईँको परमेश्वर भौरी मिठाईको दिनको लागि प्रार्थना गर्दछु। गुड फ्राइडेको निम्ति अनि म प्रार्थना गर्दछु तपाईँले जुन आत्मा हाम्रो मण्डलीमा पठाइदिनु भएको छ, हाम्रो सञ्जय भाइ अनि शर्मिला बहिनीले जुन परमेश्वर आफ्नो विश्वास प्रकट गर्नुहुँदैछ प्रभु, तयारीको निम्ति हामी प्रार्थना गर्दछौँ परमेश्वर। ओ परमेश्वर, म छोरी ग्रेसको निम्ति प्रार्थना गर्दछु प्रभु। तयारीको निम्ति तपाईँको वेदीमा राख्दैछु। नि 10 तारिकको तपाईँले नै दिनुभएको छोरीलाई तपाईँले भवनमा परमेश्वर अर्पण गर्दैछु। तयारीको निम्ति आमा बाउले तयारीको निम्ति यो बच्चालाई तयारीको निम्ति प्रार्थना गर्दछु। धन्यवाद दिनु हाम्रो मण्डलीका कार्यहरूको निम्ति प्रार्थना गर्दछु। तपाईँलाई धन्यवाद परमेश्वर। तपाईँमा विश्वास गरिकन भरोसा राखिकन प्रार्थना गरेका छौँ। हामीले पापीलाई तपाईँले सुन्नु भएको छ। तपाईँको नजिकताको निम्ति परमेश्वर तपाईँलाई परमेश्वर आफ्नै आप्पा पिता बनाउनु भएको छ। हामीलाई छोराछोरी बनाउनु भएको छ प्रभु। तपाईँ हाम्रो पिता हुनुहुन्छ, आप्पा हुनुहुन्छ परमेश्वर। प्रभु हाम्रो प्रार्थनामा ध्यान दिने अनि हामीलाई उत्तर दिने परमेश्वर हुनुहुन्छ। हामी कति जाने नजाने परमेश्वर हामीलाई नचाहिने कुरा मागिरहेका हुन्छ प्रभु। हामीलाई क्षमा गर्नुहोस्। जसरी क्रिस्टले प्रभु उहाँले नचाहँदा नचाहँदै पनि तपाईँको इच्छा पुरा गर्नुभयो प्रभु। हामी पनि नचाहँदा नचाहँदै तपाईँको इच्छा पुरा गर्न यही ठाउँमा आएका छौँ प्रभु। धन्यवाद दिँदछौँ परमेश्वर। धन्यवाद प्रभु। आजको सङ्गति यो वचनलाई तपाईँको शरणमा राख्दछु। मेरो जीवनमा तपाईँले बिस्तारै दरबार गर्नुहोस्। सुन्नेहरूको माझमा तपाईँले बिस्तारै दरबारले काम गर्नुहोस्। अब हामीलाई प्रार्थनाका योद्धाहरू बनाउनुहोस् भने प्रार्थना गर्दछु। धन्यवाद दिँदछु प्रभु। माग्नमा भुल्नमा भुल गल्ती भए क्षमा माग्दै गर्दछु येशू ख्रीष्टको नाममा। आमेन।
अब अन्तमा स्वर्गमा हुनुहुने हामीका परमेश्वर पिताको प्रेम, उहाँका पुत्र येशू ख्रीष्टको अनुग्रह, पुत्रपछि रहेको पवित्र आत्माको सङ्गति, सहभागिता, शान्ति र आशिषले तपाईँमाथि विश्वास गर्ने ग्रेस मण्डलीका प्रत्येक परिवारको पाइला पाइला क्षण क्षण र विश्व मण्डलीमा तपाईँका जनहरूको पाइला पाइला क्षण क्षणमा तपाईँको दोस्रो आगमन बादलको सवारीमा नभइन्जेलसम्म सदा अनि सर्वदा रहिरहोस्। आमेन। हुन्छ, सबैलाई जय मसीह। प्रभुले सबैलाई धेरै आशीष दिनुभएको होस्। आमेन। नमस्कार।